पैसे को कानी गर्दै छु राजकी सूर्य यादव जी राजकी सूर्य जी हजुर तपाईलाई नेपाली बस स्वागत गर्न चाहन्छु धन्यवाद अब के छ भन्नुस् त प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि विकास र समृद्धिको यात्रा अगाडि बढ्यो निश्चित रूपमा प्रदेश 2 को सरकार गठन पश्चात अब अहिले 2 नम्बरलाई कसरी समृद्ध प्रदेश बनाउने होइन त्यसलाई सुशासन कायम गर्ने जनताको जनचाहना अनुसार विकासका कार्य अगाडि बढाउने भन्ने योजना बनाउँदैछ तर कानुनको अस्पष्टता केन्द्रको असहयोग र त्यहाँ रिसोर्सको अभाव बजेटको जुन प्रकारको र यहाँ कर्मचारी तन्त्रको पनि सहयोग पाइरहेको छैन त्यसैले अब 2 नम्बर प्रदेश जो चाहिँ संहिताको नेतृत्व गर्दैछ यो मुलुकमा संहितालाई सफल पार्नको लागि र संहितालाई स्थापित गराउनको लागि जुन प्रकारको प्रयासहरू गर्दैछ त्यो आफैमा सराहनीय छ तर जुन प्रकारको सहयोग पाउनु पर्ने हो हार्दिकतापूर्वक यो संहितालाई सफल त्यसो भए सरकारले केन्द्रीय सरकारले प्रदेश नम्बर 2 लाई सहयोग गरेन भनेर भन्न खोज्नुभएको तपाईँले निश्चित रूपमा खालि 2 नम्बरलाई होइन यहाँ एउटा यस्तो मानसिकता छ जो चाहिँ संहितालाई असफल पार्नको लागि भरपूर कोसिस गर्दैछ त्यो तपाईँको कर्मचारी तन्त्रमा यहाँका तपाईँको नीति निर्माण गर्ने तहमा त्यो देखियो त्यसैले अब 2 नम्बर प्रदेशको सरकारले जुन प्रकारको कर्मचारीबाट सहयोग पाउनुपर्ने हो जुन प्रकारको अहिले अब संहिता भनौँ न यो नयाँ प्रयोग हो यसलाई जुन उत्साहका साथ अगाडि बढाउनु पर्ने हो त्यो प्रकारको वातावरण त्यो प्रकारको अवस्था सिर्जना भइसक्यो राजकिशोरजी अब तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक आजबाट सुरु हुँदैछ यो बैठकले के समीक्षा गर्छ भन्नु त समग्र रूपमा देशको राजनीतिको आर्थिक अवस्थाको राष्ट्रिय जनता पार्टी नेपालको आज अध्यक्ष मण्डलको बैठक बस्नेछ अध्यक्ष मण्डलले मलाई लाग्छ आज समसामयिक राष्ट्रिय राजनीति अहिलेको वर्तमान अवस्था सरकारले गरेका कामकाजहरू या अगाडि बढ्न खोजेका जुन अवस्था छ त्यसको बारेमा चर्चा हुन्छ त्यसपछि राष्ट्रिय जनता पार्टीले अहिलेको अवस्थामा खेल्नुपर्ने भूमिकाको बारेमा चर्चा हुन्छ साथसाथै मलाई लाग्छ अब पार्टीलाई गतिशील बनाउनको लागि पार्टीलाई अझै सुसङ्गठित बनाउनको लागि र आगामी दिनमा पार्टीले अख्तियार गर्ने रणनीति र कार्यनीतिको बारेमा वृहत रूपमा छलफल गरेर एउटा आज प्रस्ताव तयार गर्ने काम गरिन्छ त्यसपछि अगाडि राजनीति समिति हुँदै पदाधिकारी समिति र केन्द्र कमिटी समूहको बैठकको तयारीको लागि तपाईँहरू केन्द्रीय समितिको बैठकसम्म पुग्नु होला तर राजकिशोर यादवजी अहिलेसम्म संसदको नेता तपाईँले चयन गर्न सक्नु भएको छैन चुनाव भएको 4 महिना भइसक्यो भोलिसम्म हुन्छ होला भोलिसम्म संसदीय दलको नेता चयन हुन्छ भोलि संसदीय दलको बैठक छ भोलि सम्भवत यो हुन्छ संसदीय दलको नेतामा तपाईँहरू महन्त ठाकुरलाई चयन गर्नुहुन्छ कि अरू कसैलाई त्यो त नितान्त संसदीय दलको होइन तर पनि तपाईँहरूको एउटा मोटामोटी सहमति त होला नि राजकिशोर यादवजी अब यो अहिले नै तपाईँ बताइदिनुहोस् न तपाईँ आधिकारिक कुरा राख्नुहोस् न नेपाली बसमा तपाईँ देशभरि हुनुहुन्छ नेपाली जनताले सुनिरहेछन् भनिदिनुहोस् न महन्त ठाकुर हुने हो निश्चित रूपमा यसलाई अब हतार गर्नुभन्दा विधि र प्रक्रिया पुऱ्याएर जसको अधिकार छ त्योहरूले अधिकार प्रयोग गर्न पाएर गर्यो भने मलाई लाग्छ राम्रो हुन्छ यो राम्रो हुन्छ तपाईँले भन्नुभएको छ तर आज बताइदिनुहोस् न प्रक्रियामा गएर तपाईँहरू भोलि संसदीय त्यो संसदीय दलको एकजना मेम्बर म पनि हुँ सांसदको हैसियतले तर त्यहाँ हाम्रा सांसद मान्यजीहरू हुनुहुन्छ उहाँहरूले कसलाई बनाउँदा कसो बनाउँदा के गर्दा राम्रो होला त्यस्तो जनताको जनप्रतिनिधिको अधिकार लाइक कटौती गरेर तपाईँको अहिले नै त्यो एनाउन्स गर्नु मलाई नेपाली बसमा ठिक छ यो विषय मलाई लाग्छ त्यो तार्किक भएन अब भोलि यसको बारेमा हामी विराट छलफल गर्छौँ र अहिलेको समय सापेक्ष पार्टीको हितमा
हामी सबै मिलेर निर्णय गर्छौँ। एउटा कुरामा अहिले तपाईँको कार्यक्रम मार्फत के जनतालाई निवेदन गर्न चाहन्छु भने राष्ट्रिय जनता पार्टीमा दलको नेताको लागि कुनै विवाद हुँदैन। हामी लोकतान्त्रिक पार्टी भएको हुनाले हामी छलफल गर्छौँ र छलफलको माध्यमबाट एउटा निष्कर्षमा पुग्छौँ र एउटा नेता हामी चयन गर्छौँ। त्यसमा तपाईँ दाबी गर्नुहुन्न संसद दलको नेतामा? हाम्रो कुनै अहिलेसम्म त्यस्तो दाबी गर्ने विचार छैन। त्यही भन्दैछु त भोलि छलफल हुन्छ क्या ऋषिजी। तपाईँ कुनै पनि निर्णय गर्ने तौर तरिका हुन्छ, विधि विधान हुन्छ, कस कुन ठाउँमा बसेर निर्णय गर्ने हो। अहिले म तपाईँसँग कुरा गरिरहँदा अब त्यो भोलि संसदीय दलको बैठक हुँदैछ, त्यहाँ सबै संसद मान्यजीवहरूले आफ्नो आफ्नो विचार राख्छ, आफ्नो आफ्नो दृष्टिकोण राख्छ, अहिलेको चुनौतीहरू के छ, अहिलेको अवसरहरू के छ, कसलाई तपाईँको अगाडि बढाउँदा त्यो पार्टीको हितमा होइन समाजको हितमा हुन्छ, हामीले लिएका रणनीति र कार्यनीतिलाई सफल पार्न त्यो कारगर हुन्छ, त्यसमा हामी बसेर निर्णय गर्छौँ। कुनै विवादको विषय होइन। तर मन्ते ठाकुर संसदीय दलको नेता बन्नुहुन्छ भनेर मलाई धेरैले भने, शरद सिंह भण्डारीले, मेरा यादवले, यही नेपाली बसमा भन्नुभएको छ। तपाईँ चाहिँ किन भन्नुभयो? ठिकै छ नि, अब तपाईँले कसले भन्यो त्योसँग सरकार राख्ने विषय मेरो भएन। अब तपाईँलाई भन्यो, तपाईँले सुन्नुभयो, तपाईँले सुनाउनु भयो, यो तपाईँको काम हो। जहाँसम्म अरूले के भन्यो भनेन मेरो विषय होइन। मैले भन्ने विषय यति मात्र के हो भने भोलि राष्ट्रिय जनता पार्टीको संसदीय दलको नेता चुनिन्छ र त्यो संसदीय दलबाटै चुनिन्छ, कुनै एक व्यक्तिले डिक्टेट गरेर त्यो हुँदैन। संसदीय दलको नेतामा चुनाव हुन्छ, निर्वाचन हुन्छ, सर्वसम्मत हुँदैन? मैले त्यसो कहाँ भनेको हो र, मैले भने छलफल हुन्छ, सम्भवत हामी सर्वसम्मतिबाटै चयन गर्ने कोसिस गर्छौँ। यदि कुनै साथीले इच्छा देखाउनु हो भन्ने, त्यहाँ छलफल हुन्छ, सबै पक्षको विषयमा वृहत रूपमा छलफल हुन्छ। त्यसैले हामीले लोकतान्त्रिक विधि प्रक्रिया अप्नाएर नेतालाई चयन गर्छौँ। अब राजकिशोर यादव सरकारमा जान चाहनुहुन्छ, त्यसैले राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाउने तपाईँको चाहना हो? यो दिव्य ज्ञान ऋषिजीलाई कसले दियो? बाहिर चर्चा यो त तपाईँ, मलाई लाग्छ यो त तपाईँले यो पत्रकारिता छोडेर ज्योतिषको काम गरे हुन्छ। होइन, म पत्रकारितामा सक्षम छु नि राजकिशोरजी। यो त यस्तो दिव्य ज्ञान, यस्तो यस्तो कुरा निकाल्नुहुन्छ तपाईँले। राजकिशोर मूलत अहिले मधेसको जनताले चाहेको अनुरूप संविधानमा संशोधन, अहिले तपाईँको हाम्रा साथीहरूमाथि जुन प्रकारका झुठा मुद्दाहरू लगाएको छ, जुन प्रकारको अत्याचार गरेको छ, त्यसको एउटा सम्मानजनक न्यायपूर्ण निकास र त्यसपछि पार्टीले राष्ट्र निर्माणदेखि लिएर अहिले सरकारले अख्तियार गरेको नीति निर्माणमा कसरी सहकार्य गरेर जान सकिन्छ, त्यो विषय भनेको यसरी जोडेर आउने विषय हो। त्यसैले यो मनगढन्तै या कसैले फलानुले यो चाहन्छ, कुनै व्यक्ति एकले चाहँदैमा केही हुँदैन। यो पार्टी भनेको सामूहिक निर्णयबाट चल्ने चिज हो र हामी मूलत आफ्ना मुद्दाहरूलाई स्थापित गराउनको लागि जहाँ जुन भूमिका आवश्यकता पर्छ समय सापेक्षमा त्यो भूमिका निर्वाह गर्छु भन्ने कुरा निवेदन गर्छु। त्यसो भए केपी समोलीको नेतृत्व सरकारमा तपाईँहरू जान सक्ने सम्भावना छ आजको दिनमा? यो विषय कहाँबाट उठेर आयो? मैले यस्तो स्पष्टताका साथ सविस्तारपूर्वक कुरा राखिसकेपछि मलाई लाग्छ यो विषय अहिले त्यति महत्त्वपूर्ण भएन। जति महत्त्वपूर्ण हामीले सरकारले विगतमा हामीले उठाइएका मुद्दाहरूको बारेमा के कस्ता दृष्टिकोणहरू अपनाउँछ, कस्ता र कसरी अगाडि बढेर आउँछ, त्यसमा भर पर्ने हो। त्यसैले राष्ट्रिय जनता पार्टी मुद्दामा आधारित पार्टी भएको हुनाले मलाई लाग्छ आफ्ना रणनीतिहरू त्यसरी नै बढाउँछ। थ्याङ्क यू सो मच राजकिशोर यादवजी, समय दिनुभयो नेपाली बसमा। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच। हुनुहुन्थ्यो राजा प्रकाश शेर्सनेता राजकिशोर यादव आजको कार्यक्रममा।